102 मेगाहर्ज तपाईको आफ्नै एफएम सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैं रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि विक्रम सम्वत 2080 साल श्रावण महिनाको 9 गते मंगलबार दिन में अभिवादन अद्वैत प्रदीप बलराम जीसी सरस्वती बिख रूप अज्ञान त्याग्न र ज्ञान रूप अमृत लिनलाई विश्वगुरु अष्टावक्रले भन्नुहुन्छ। हामी सबैलाई विश्वगुरु प्रकाण्ड ज्ञानी अष्टावक्रले भन्नुहुन्छ, बिख रूप अज्ञानलाई त्यागेर ज्ञान रूप अमृतलाई लिइरहन भन्नुहुन्छ। के को लागि भन्दाखेरि जोले परमात्मा रूपले रहिरहन चाहनुहुन्छ उहाँका लागि, जोले यही जीवनभित्रै परमात्मा रूपले साक्षात रहिरहन चाहनुहुन्छ यस्ताको लागि। परमात्माको अनुभव हो जीवन, मानिसको जीवन हुँदाहुँदै पनि जीवन रहित शरीर रहित परमात्मा रूपले रहिरहन सक्नु, यस्तो प्राप्त गर्न सकिने अवस्था वैदिकले बताएको छ। वैदिकले यो मनुष्य चोला भित्रै यो शरीर रहिरहेको अवस्था भित्रैमा वर्तमानमै तत्कालमै साक्षात परमात्मा रूपले रहिरहने यस्तो सजिलो बाटो देखाएको छ संसारका हामी सबैलाई। जो कोहीले पनि हामी यदि इच्छा गर्छौँ भने साक्षात परमात्मा रूपले रहिरहने यस्तोको लागि, अब यो परमात्मा रूपले रहिरहनु भनेको सबैभन्दा ठुलो उपलब्धि हो, किनकि मानिसको चोलामा परमात्माको हैसियतमा रहिरहन सक्ने यस्तो क्षमता बनाउनु त्यो सबैभन्दा ठुलो गौरवको कुरा हो। योभन्दा गौरवको ठुलो कुरा अरू कुनै छैन। सबैभन्दा ठुलो पुरुषार्थ यही हो, यही मनुष्य जीवन भित्रैमा साक्षात परमात्मा रूपले रहिरहनु। यस्तो गर्नुबाट परम लाभ के भने, शरीर रहिरहन्जेल पनि भित्रबाट परमात्माको थिति हुन्छ आफ्नो, त्यो आफूलाई थाहा हुन्छ, र शरीर छुट्ने बेलामा पनि कुनै दुःखको प्रसङ्ग आउँदैन, त्यति बेला पनि अमर परमात्माकै हैसियतको आफूको अनुभव भइरहने हुन्छ, र शरीर छुट्नुको पछि पनि सनातन जो परमात्मा हो यही रूपमा स्वतः स्थिति हुन्छ। यस्तो अवसर मिल्छ परमात्मा रूपले रहिरहनुबाट। त्यसैले परमात्मा रूपले रहिरहनु संसारका हामी सबैलाई सबैभन्दा ठुलो कुरा हो, र यो सबैका लागि सधैँ सम्भव छ, केवल हामीले इच्छा गर्नु पर्यो, चाहना गर्नु पर्यो, यस प्रकार हुन्छु भन्ने आफ्नो महत्व आकांक्षा राख्नु पर्यो, तब सजिलै सबैलाई सम्भव छ। प्रकाण्ड ज्ञानी विश्वगुरु अष्टावक्रले भन्नुहुन्छ, बिखलाई त्याग्न र अमृतलाई लिनलाई, बिखलाई त्याग्न र अमृतलाई लिनलाई भन्नुहुन्छ।
उहाँले उहाँको शब्दमा विषयलाई बिख जानेर त्याग भन्नुहुन्छ। अब यहाँ विषय भनेर तात्पर्य के हो भने जसले गर्दा विषय उन्मुख हुन पुगियो त्यो कारणलाई समात्नु पर्ने हुन्छ। जुन कारणले विषय उन्मुख हुन पुग्यो, जुन कारणले नाशवान शरीर संसार उन्मुख हुन पुग्यो, त्यो कारण हो अज्ञान। अज्ञान भनेको ज्ञानलाई नजान्नु, ज्ञान भनेको परमात्माको स्वरूप हो। परमात्मालाई यथार्थ नजान्नु त्यो अज्ञान हो। अज्ञानबाट नै विश्व प्रपञ्च आउँछ, अज्ञान बाहेक अरूबाट आएको छैन। यथार्थ ज्ञानलाई नजान्नुलाई अज्ञान भनिन्छ अथवा माया भनिन्छ अथवा अविद्या भनिन्छ। यसरी नजान्नुपन खडा भएपछि अनि बहिर्मुखता हुन्छ र जसमा सृष्टिको क्रम हुन्छ, सृष्टिको क्रममा शरीर संसार आएको हुन्छ, आउँछन् र तिनीहरूले अन्तमा ठुलो दुःखमा पुर्याएर छाडिदिन्छन्। त्यस कारणले अज्ञान जो छ त्यो बिख हो, जहाँबाट विषयहरू खडा हुन्छ। विषयहरू खडा हुन्छ अज्ञानबाट, त्यसैले खास विषय हो अज्ञान। अज्ञान रूप विषय जो बिख हो यसलाई त्याग्नलाई भन्नुहुन्छ अष्टावक्र विश्वगुरुले। र ज्ञानलाई अमृत भनेर लिन भन्नुहुन्छ। ज्ञान भनेको सत्य हो, सत्य भनेको ज्ञान हो। ज्ञान भन्नाले, सत्य ज्ञान भन्नाले सनातनलाई देखाउँछ, सनातनलाई लिनुपर्ने हुन्छ। सनातन भनेको त सधैँ सत्य हो। सनातन जो सधैँ सत्य हो त्यो स्वयं प्रकाश हो, आफ्नै प्रकाशले सधैँ स्वतः प्रकाशित भइरहेको जसलाई स्वयं प्रकाश भनिन्छ। त्यसैले सनातन जो हो यसको अर्थ स्वयं प्रकाशलाई लिनुबाट बुझ्न सकिन्छ। त्यसैले सनातन स्वयं प्रकाश यो कस्तो हो भने निराकार हो। फेरि निराकार यो कस्तो हो भन्दाखेरि शिव हो, निराकार शिव। निराकार शिव भनेको परमात्मा हो। सनातन स्वयं प्रकाश निराकार शिव भनेको परमात्मा हो। अब यो कस्तो छ भने यो भन्नाले ज्ञान, ज्ञान भन्नाले सनातन स्वयं प्रकाश अनि निराकार शिव परमात्मा। यस्तो जो हो यो हो अद्वितीय, एक अद्वितीय हो यिनीहरूको स्वरूप। शब्द अलग अलग भए पनि तत्त्व एउटै हो। सनातन भन्नु, स्वयं प्रकाश भन्नु, निराकार भन्नु, शिव भन्नु, परमात्मा भन्नु, तत्त्व एउटै हो। यो अद्वितीय हो, यहाँ दोस्रो अर्को कहीँ केही छैन, यसलाई अद्वितीय हुन्छ, दोस्रो रहित अद्वितीय। अद्वितीय र अखण्ड हो यो। फेरि अखण्ड भनेको सधैँ सधैँ एकनाशले रहिरहने अखण्ड। अद्वितीय अखण्ड को भन्दाखेरि सनातन स्वयं प्रकाश निराकार शिव परमात्मा हो अद्वितीय अखण्ड। अद्वितीयता अखण्डता अनि सच्चिदानन्द, सच्चिद आनन्द यो जो वर्णन भइराखेको छ ज्ञान स्वरूप जो सनातन हो, जो स्वयं प्रकाश हो, जो निराकार हो, जो शिव हो, जो परमात्मा हो, जो अद्वितीयता हो, जो अखण्डता हो, यसको स्वभाव हो सच्चिदानन्द। सच्चिद आनन्द सत् सधैँ रहिरहने, चित्त आफ्नै प्रकाशले सधैँ प्रकाशित भइरहने, स्वतः आनन्दै आनन्द सच्चिदानन्द।
अब यी जो छ ज्ञानको वर्णन यो सबै निजी स्वरूपको वर्णन हो फेरि स्वरूपको वर्णन हो स्व आफूको वर्णन हो निजी आफूको वर्णन हो तर यहाँ सरी संसारको प्रसङ्ग छैन यहाँ त प्रसङ्ग के छ भन्दाखेरि सनातन स्वयं प्रकाश निराकार शिव परमात्मा अद्वितीयता अखण्डता कस्तो हो भन्दा सच्चिदानन्द हो यो सच्चिदानन्द के हो भन्दा सबैको निजी स्वरूप हो यो स्वरूप सच्चिदानन्द स्वरूपको प्रकाशता स्वतः प्रकाश प्रकाशले प्रकाशित भइराखेको छ स्वतः प्रकाशित भइराखेको छ के प्रकाशित भइराखेको छ भन्दाखेरि सच्चिदानन्द स्वरूपको प्रकाशित भइराखेको छ सच्चिदानन्द स्वरूपको प्रकाशित भइराखेको छ प्रकाशन भइराखेको छ अब सच्चिदानन्द स्वरूप के हो भन्दाखेरि यो सनातन स्वयं प्रकाश निराकार शिव परमात्मा यो अद्वितीयता अखण्डता यो हो सच्चिदानन्द स्वरूप सच्चिदानन्द स्वरूपको प्रकाशता मात्रै हो भएको वस्तु यही हो ज्ञान यही हो ज्ञान यही हो सत्य सत्यम पीयूषवत भज भन्नुहुन्छ सत्यलाई अमृत भनेर यसलाई लिइराख भन्नुहुन्छ यो जो 11 वर्णन गरियो यो सत्यको वर्णन हो 11 के वर्णन भयो भन्दाखेरि जो अहिले भर्खर भनिरहियो के भनिरहियो सनातन स्वयं प्रकाश निराकार शिव परमात्मा अद्वितीयता अखण्डता सच्चिदानन्द स्वरूपको प्रकाशता मात्र यो हो ज्ञान यो हो सत्य सत्यम पीयूषवत भज भन्नुहुन्छ विश्वज्ञानी अष्टावक्र गुरुले अनि विषयान विषवत तेज भन्नुहुन्छ विषयान विषवत तेज भनेको विषयलाई विख भनेर त्याग विषय के हो अज्ञान हो त्यो यो वर्णन भयो 11 यसलाई नजान्नु हो अज्ञान यही हो विषय यही अज्ञान रूप विषय हो विख यसले सधैँ सधैँ दुःख दिन्छ सधैँ चिन्ता दिन्छ सधैँ डर दिन्छ सधैँ सधैँ चिन्ताको अवस्थामा पुर्याउँछ त्यस कारण विख हो यो कसरी आयो भन्दा यथार्थ आफ्नो स्वरूपलाई भुल्दाखेरि बिर्सँदाखेरि अज्ञानताले आयो त्यसो भए ज्ञान गरेपछि आफ्नो वास्तव स्वरूपलाई लिएपछि यी विखका सूत्रहरू आउनै सक्दैनन् विखका सूत्रहरू जो विषय हो जो अज्ञान हो यो आउनै सक्दैन आफ्नो सही स्वरूपमा सत्य स्वरूपमा रहिरहेपछि त अरू आउन सक्दैनन् त्यसैले अष्टावक्र गुरुले यस अष्टावक्र गीतामा भन्नुहुन्छ के भन्नुहुन्छ मुक्तिम इच्छसी चेतात भन्नुहुन्छ ए बाबु तिमी मुक्त हुन यदि चाहन्छौ भने मुक्तिम मुक्तिम इच्छसि चेतात विषय विखवत त्यज भन्छ विषय विखवत त्यज अज्ञानलाई विषवत त्यज अनि भन्नुहुन्छ आर्जव क्षमा आर्जव दया तोष सत्यम पीयूषवत भज हुनाले अब आइपरेको व्यवहारमा के गर भन्नुहुन्छ भने मेरोलाई क्षमा भाव राख अनि सरल हौ सरल भन्दा सरल हौ दयाको भावना राख सधैँ सन्तोषमा रहिराख सत्यलाई लिइराख सत्य भनेको जो 11 अहिले वर्णन गरियो सनातन आदि यसरी पीयूषवत भज अमृत भनेर लिइराख यो हो जीवनको अत्यन्त सफलता परिपूर्णता सदा मुक्त स्वरूप अहिलेलाई अति नै गर हरि ओम तत्सत्
सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैं रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अखण्ड सुख।